हामीले हिजो पढेको एड्जेक्टिभमा प्रयोग गर्न मिल्ने एड्जेक्टिभ है नदेयो उन्देयो है छ छु छिन छौ। सर त बनिदा सुनिदा होइन र भन्नु होला। बनिदा सुनिदाको आयो अयो येयोको जे अर्थ लाग्छ यसको पनि त्यही अर्थ लाग्छ भनेर बुझ्नु होला। यसैको पछाडिको यो छ नि यो, यसलाई यो हटायौँ भने फार्मल हुन्छ नदे उन्दे। हामीले हिजो पढेको भेस्टी प्लस नदे उन्दे थियो नि, यदि त्यो कन्जसनको रूपमा आएको छ भने छ तर अथवा एकोले एकको कारणले भन्ने अर्थ लाग्यो। यदि अन्तिममा नदे उन्दे आएर फुल स्टप आएको छ भने यसको मतलब वाक्यको अन्त्य गरेको छ भने यसको अर्थ के हुँदो रहेछ? प्रेजेन्ट टेन्स बनिदा सुनिदाको अर्थ हुन्छ भनेर हामीले बुझ्नुपर्छ है। हामीले इन्फर्मलमा अयो आयो येयो हेयोको अन्तिमको यो हटाएर हामीले फान्माल बनाएका थियौँ नि, हो यसलाई पनि फान्मालको रूपमा प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु पर्यो है। भेस्टीमा भवेल इन्डिङ छ भने भेस्टी प्लस नदे यो प्रयोग गर्ने, भेस्टीमा कन्सोनेन्ट इन्डिङ छ भने भेस्टी प्लस उन्दे यो प्रयोग गर्ने है। यसलाई वास्तवमा हामी उन्दे यो भन्नुपर्छ होइन, अलिकति किन मुख बिगार्नु र उन्दियो नै भनौँ भनेर भनेको है। यसरी बुझ्नु होला, नदेयो र उन्दयो यो वाक्यको अन्त्य गर्ने काम गर्छ भनेर बुझ्नु होला। पुलिस स्टप आउँछ है जहिले पनि, यदि भव छ भने है भव छ भने भिएसटी प्लस नुन्देयो प्रयोग गर्नुपर्ने हुन्छ। माथिको एड्जेक्टिभ क्रिया विशेषण, तलको भव क्रियापद नुन्देयो प्रयोग गर्नुपर्ने हुन्छ। यसको अर्थ पनि छ छु छिन छौ अनि हुनुहुन्छ होइन भन्ने अर्थ लाग्यो। अगाडिको कर्ता हेर्ने है, वाक्यको अगाडिको कर्ता हेर्ने, एकवचन छ कि बहुवचन छ, स्त्रीलिङ्ग छ कि पुल्लिङ्ग छ, त्यसै अनुसारले पछाडि कुरा हामी आफैले छुट्याउनु पर्ने हुन्छ। यदि राम छ भने के हुन्छ? रामले भात खान्छ होइन है, मैले भात खान्छु, सीताले भात खान्छिन्, हामी भात खान्छौँ होइन, बुवाले भात खानुहुन्छ, उनीहरूले भात खान्छन्, यसरी अर्थ लाग्ने भयो। अगाडिको कर्ता अनुसार पछाडिको हामी आफैले रूपान्तरण गर्नुपर्ने हुन्छ है। एड्जेक्टिभको अर्थ के अरे, एड्जेक्टिभको हामी सूत्र फरक, भावको सूत्र फरक हुँदो रहेछ भनेर बुझ्नु होला। यदि पास्ट टेन्समा प्रयोग गर्ने हो भने भिएसटी प्लस आत अत यत यत नुन्दे यो प्रयोग गर्नु पर्यो। यो फेरि एड्जेक्टिभमा पनि हुन्छ भावमा पनि हुन्छ, दुइटैमा हुन्छ है। नुन्देयो अनुन्देयो अनुन्देयो एनुन्देयो हेनुन्देयो, ये एको थिए एको थिइन् नु भएको थियो भन्ने अर्थ लाग्ने भयो। मानिस जब खाँदा जानुबाट गए, गएको थिए गएको थिइन् जानु भएको थियो, यस्तो अर्थ लाग्ने भयो भनेर बुझ्नु पर्यो है। यदि फ्युचर टेन्समा प्रयोग गर्ने हो भने के गर्ने? भिएसटी प्लस गेन्नुन्देयो, ने छु है, ने छ, ने छिन, ने छौ, ने हुनु, ने छ भन्ने अर्थ लाग्छ भनेर बुझ्नुपर्छ हामीले है। हेर्नुहोस् त, यो आत अत यत हेत भनेको पास्टको कुरा हो, अनि यो गेत भनेको फ्युचरको कुरा हो, अनि पछाडि हामीले नुन्देयो प्रयोग गरेका छौँ भनेर बुझ्नु पर्यो है। नाउनमा चाहिँ इन्देयो प्रयोग गर्नु पर्यो, नाउनमा चाहिँ इन्देयो प्रयोग गर्नु पर्यो है, नाउनमा इन्देयो प्रयोग गर्नु पर्यो। एक्जाम्पल हामी हेरौँ है, खादा, खादा भनेको जानु, खादाको बेसले खा, अब हामीले भावमा के प्रयोग गर्छौँ? नुन्देयो है, नुन्देयो नुन्देयो खानुन्देयो खानुन्देयो, जान्छु जान्छिन् जान्छौँ जानुहुन्छ भन्ने अर्थ लाग्ने भयो है। अब
नाउनमा है यसलाई हामी पास्ट रूप प्रयोग गर्छौँ। अब खादालाई, खादाको भेस्टी के हुन्छ? खा, हाँ अनि हामी प्लस के गर्छौँ? अन आत, अनि हस प्लस नुन देयो, होइन नुन देयो के हुन गयो भन्नुहोस् त? खा, अब के भन्नु पर्यो हामीले? खा प्लस आ, खा हुन गयो फेरि है। आनन्द खा आनन्द छिम्मस, अनि नुन देयो, खानुन देयो, यसको अर्थ खानुन देयो भन्ने हुन्छ। गए, गएको थिए, गएको थिइन्, जानु भएको थियो भन्ने अर्थ लाग्यो। यसलाई हामी फ्युचरमा प्रयोग गरौँ त, खादाको बेसी के हुन्छ? खा, अब के गर्ने? गेन्नुन देयो, प्लस के गर्ने? गेन्नुन देयो, के हुन गयो? खा गेन नुन देयो, होइन खा गेन्नुन देयो भनेको जानेछु, जानेछिन्, जानेछु, जानुहुनेछ भन्ने अर्थ लाग्यो भनेर बुझ्नु पर्यो। जहिले पनि वाक्यको अन्त्यमा आउँछ, यसको मतलब यसले वाक्यलाई अन्त्य गर्ने काम गर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। यसरी हामी प्रयोग गर्न सक्छौँ, हामी फोगी पनि हेर्ने नै छौँ। जाउँ त अब यसले के भनेको छ हेरौँ। नाउनमा इन्देयो प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसमा ल अपवाद हुन्छ, आल्दा, मल्दा, साल्दा, नुल्दा, छुल्दा, मान्दुल्दा है। दा हटाइसकेपछि भेस्टिकको अन्तिम अक्षरको फाच्छिमा यदि ल झुन्डेको छ भने, हेर्नुहोस् त, सबैको फाच्छिमा के झुन्डेको छ? ल झुन्डेको छ। एउटा मात्र अक्षर छ भने त्यसैलाई आधार मान्ने, यदि दुईवटा तिनवटा शब्दले यदि भेस्टी बनेको छ भने अन्तिम अक्षरलाई आधार मान्नु पर्ने हुन्छ। भेस्टीको अन्तिम अक्षरको फाच्छिमा यदि ल झुन्डेको छ भने त्यो ल अपवाद हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। अब के गर्ने? आल्दाबाट आल भन्ने भेस्टी आयो, अनि फाचिमको ल हट्यो, अनि नुन्देयो प्रयोग गर्यो, आनन्देयो, आनन्देयो है, थाहा छ। यसमा ब पनि अपवाद हुन्छ, छुप्ता है, छुप्ता, सुप्ता, मुगप्ता, छुलगप्ता, खुमाप्ता, यो मिनिङहरू सबै लेखाइदिएको छु मैले। थप्ता, हेर्नुहोस् त, थप्ताको भेस्टी थप हुन गयो, भेस्टीको फाचिमा के छ? ब झुन्डेको छ, यसमा ब अपवाद हुन्छ। बको नियम के छ? यदि भेस्टीको अन्तिम अक्षरको फाचीमा ब झुन्डेको छ भने त्यो बलाई हामीले हटाएर प्लस के गर्छौँ? उ गर्छौँ, थ उ हुन गयो, अनि हामीले के गर्यौँ? नदेयो प्लस गर्यौँ, किनभने भवेल इन्डिङ भएको भएर। थप्ता भने के हो? एड्जेक्टिभ हो, क्रिया विशेषण हो, त्यही भएर हामीले नदेयो प्रयोग गरेका छौँ। के हुन गयो अब? थउन देयो, गर्मी छ। अब यसलाई हामी गर्मी छ, गर्मी छिन्, गर्मी छौ, गर्मी हुनुहुन्छ भन्न मिल्यो त? मिलेन, गर्मी छ मात्र भन्नु पर्यो है। विशेष गरी हाम्रो एडजेक्टिभमा चाहिँ एउटा मात्र अर्थ लाग्ने हुन्छ, गर्मी छ, होइन। अब ऊ पनि अपवाद हुन्छ, तर ऊ अपवाद पास्ट टेन्समा मात्र प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु होला। खुदा, कुदा, एपुदा, फापुदा। फापुदाको भेस्ती फापु हुनान्छ, भेस्तीको अन्तिम अक्षरको फाच्छिमको उलाई हामी हटाउँछौँ, फा अनि आधा प मात्र बाँकी भयो यसको। अब हामीले भेस्तीको अन्तिम अक्षरको भवेल इन्डिङ हेर्नु पर्ने हो, यो अन्तिम अक्षरमा भवेल इन्डिङ छ त? छैन। नभएपछि यसको ठ्याक्कै अगाडिको अक्षर हेर्ने, फाको भवेल हेर्ने, के छ? आ छ। अब हामीले आनन्देयो प्लस गर्नु पर्यो, के हुन गयो? फापानन्देयो, व्यस्त थिए भन्ने अर्थ लाग्यो है। व्यस्त थिए, व्यस्ती, व्यस्त थिइन्, व्यस्त थियौँ, व्यस्त हुनुहुन्थ्यो भन्न पनि सकिन्छ है। फापुदा, हेर्नुहोस् त, फापुदा, अब हामी फापुदालाई प्रयोग गरौँ त, व्यस्त हुनु। फापुन्देयो, फापुदाको व्यस्ती फापु, अनि नदेयो प्लस गरेका छौँ, फापुन्देयो हुन गयो। छनुन, ओनुल, फापुन्देयो, म आज व्यस्त छु, प्रिजेन्टमा प्रयोग गरेका छौँ हामीले। फापुदा भनेको के हो? एड्जेक्टिभ हो, हामीले नदेयो प्लस गरेका छौँ किनभने भवेल इन्डिङ छ है। यसरी बुझ्नु होला, फापुदाको फापु भवेल इन्डिङ भए भएर है। म आज व्यस्त छु, छनुन ओनुल फापायो भन्नु र फापुन्देयो भन्नु एउटै हो। अब यसमा तपाईँ के छ भन्नुहुन्छ भने, यो अन्तिमको यो हटायो, यो छैन,
यदि पुल स्टप छ भने यसरी बुझ्नुहोला कि यदि वाक्यको अन्त्य गरेको इन्डिङ गरेको भन्ने कुरा बुझ्नुपर्छ। यो एडजेक्टिभ वाला होइन, फेरि तब नदे उन्दे भनेको एडजेक्टिभमा चाहिँ प्रयोग गर्नुभयो त्यो वाला होइन। यदि वाक्यको अन्त्य गरेको छ पुल स्टप छ भने त्यो यो हटाएर फानमाल बनाएको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब म व्यस्त छु भनेको आजको प्रेजेन्ट समय भयो, वर्तमान समय भयो। हिजो व्यस्त थिएँ कसरी भन्नु पर्यो, अझै फापानुन्देयो, हिजो व्यस्त थिएँ भन्नु पर्यो है। फापुदा भनेको तपाईँको यो उ अपवाद भएर हामीले के गरेका छौँ, फापानुन्देयो बनाएका छौँ भनेर बुझ्नु होला। हिजो व्यस्त थिएँ, अब भोलि व्यस्त हुनेछु भन्दाखेरि के भन्नु पर्यो, निल फापु गिन्नुन्देयो, भोलि व्यस्त हुनेछु भन्नु पर्यो। फापु प्लस गिन्नुन्देयो प्रयोग गरेका छौँ भनेर बुझ्नु पर्यो है। फ्युचरमा खासै प्रयोग त भएको हुँदैन, तर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। फोदा हेर्नुहोस् त, फोदा भनेको हेर्नु, फोदाबाट फो प्लस नुन्देयो है, छ नुन एङ्वारुल फो नुन्देयो, म चलचित्र हेर्छु अथवा फिल्म हेर्छु भन्दैछ। एङ्वा भनेको फिल्म, फोदाबाट फो नुन्देयो। फोदा भनेको भव हो कि नै हो, भवमा हामीले के प्रयोग गर्ने, नुन्देयो प्रयोग गर्ने। यसमा हामीले भवल इन्डिङ कन्सोनेन्ट इन्डिङ हेर्नु परेन, किनभने एउटा मात्र सूत्र छ। जहिले पनि एउटा मात्र सूत्र छ भने हामीले भवल इन्डिङ कन्सोनेन्ट इन्डिङ हेर्नु पर्दैन। दुईवटा सूत्र छ भने हामीले के गर्नुपर्छ, बल्ल हेर्नुपर्ने हुन्छ है। यसरी बुझ्नु होला, आयो अयो एयो हेयो छ भने जहिले पनि के गर्नुपर्छ, भेस्टेको अन्तिम भवल इन्डिङ हेर्नुपर्ने हुन्छ है। अब म चलचित्र हेरे के भन्नु पर्यो, छ नुन है अजे एङमारुल फान्नुन्देयो हेरे भन्नु पर्यो, फोदाबाट फान्नुन्देयो हुन जान्छ। तपाईँहरूले प्र्याक्टिस गर्नुहोला है। म चलचित्र हेर्नेछु के भन्नु पर्यो, फोगेन्नुन्देयो, फो प्लस गेन्नुन्देयो हेर्नेछु भन्ने अर्थ लाग्यो है। यसरी तपाईँहरूले बुझ्न सक्नुहुनेछ। हाक्सेङ भनेको के हो, विद्यार्थी। हेर्नुहोस् त, हाक्सेङ भनेको विद्यार्थी हो, नाउन भयो यो। नाउनमा हामीले इन्देयो प्रयोग गर्नुपर्छ, हाक्सेङ इन्देयो, छनुन हाक्सेङ इन्देयो, म विद्यार्थी हुँ। अब छनुन हाक्सेङ इम्निरा भन्नु र इन्देयो भन्नु एउटै भयो, हेर्नुहोस् अर्थ एउटै हो भनेर बुझ्नु होला है। छनुन हाक्सेङ इन्देयो, म विद्यार्थी हुँ है। छनुन हाक्सेङ इरागो वाम्निदा, मलाई विद्यार्थी भनेर भनिन्छ, भन्न पनि सकिन्छ है। छनुन हाक्सेङ इम्निदा, म विद्यार्थी हुँ। छनुन हाक्सेङ इयो इन्फर्मल प्रयोग गर्न सकिन्छ, तर हामीले अहिले पढे अनुसारले छनुन हाक्सेङ इन्देयो, छनुन सङसेङ निम इन्देयो, म शिक्षक हुँ भन्न सक्छु मैले है। हेर्नुहोस् त, हामीले फापुदा भनेको व्यस्त हुनु एडजेक्टिभमा पनि प्रयोग गर्यौँ, फोदा भनेको हेर्नु भवमा पनि प्रयोग गर्यौँ, हाक्सेङ भनेको विद्यार्थी नाउनमा पनि प्रयोग गर्यौँ हामीले है। तिनवटै कुरामा प्रयोग गर्यौँ भनेर बुझ्नु होला। अब हामी यसको अभ्यास गरी हेरौँ त के भनेको छ। सर, भन्छ हजुर, त्यो अलिकति अगाडि लाने त म एउटा क्वेसन सोध्छु। भन्नुहोस् त त्यो इन्डिया छ नि, इन्डिया यो हजुर। अब यो इन्डिया त अब के भन, नाम भनेको त अब कुनै मान्छेको नामहरू आयो होइन, त्यो पनि नाम नै पर्यो नि होइन। हजुर अब त्यो कुनै मान्छेको अब ल हुन्छ नि त लास्टमा, त्यो ल भएको फार्सीमा आउँछ नि त नाममा, हजुर त्यो हजुर पनि ऊ हुन्छ कि हुँदैन, अपवादमा जान्छ जाँदैन, के छ? नाउनमा भन्नुभयो, नाउनमा हजुर अपवाद हजुर, त्यो गरेन है, नाममा नाउनमा त्यसलाई अपवाद नलिनु होला। नाउनमा खासै तपाईँको अब सौल, सौरिन्देयो है, सौल गयो है, त्यो पनि गयो है, नाउनमा पनि गयो, सौल सौरिन्देयो भन्नुपर्छ हामीले है। ल त्यसमा जान्छ, सौरिन्देयो भन्छ है, सौल हो भन्न मिल्यो। हामीले पहिला पनि नाउनमा अपवाद हुन्छ भनेका थियौँ, ल हर्छ भनेका थियौँ है। ल, हानगुक साराम इयो, कोरियन मान्छे हुनुहुन्छ, हानगुक सारम इम्निका भन्नु र इयो भन्नु एउटै हो है, हामीले इन्फर्मल प्रयोग गरेका छौँ। बिले के भन्छ, ने हानगुक सारम इन्देयो, म क्वेन मान्छे हुँ है, म क्वेन मान्छे हुँ भनेको छ। इम्निदा भन्नु र इन्देयो भन्नु एउटै भयो। थोनिसी थोन्झोङ फिल्ले छुसेयो भन्छ, थोनिजी सी भनेपछि यति बुझ्नु होला कि त्योभन्दा अगाडि आएको जे पनि हुन्छ नि अक्षर शब्द,
त्यो नाम हो भन्ने कुरा बुझ्नु होला है। जहिले पनि नामको पछाडि सी जोडिएको हुन्छ भनेर बुझ्नु होला। ध्वनि सी ध्वनि जी भन्न खोजेको, छुम भनेको केही पनि भन्न सकिन्छ यसलाई, होइन? अब यसलाई तपाईँले कृपया भन्न पनि सक्नुहुन्छ है, कृपया है। थोन भनेको पैसा, छुम भनेको केही अथवा थोरै, फिल्ले छुस्यायो सापट्टि दिनुहोस् भन्दैछ है। थु है फिल्लिदा भनेको तपाईँको सापट्टि है। अनि बिरे भन्छ छोइसुङ हेयो, माफ गर्नुहोला, अथवा मियान हामनिदा भन्न पनि सकिन्छ, मियान हेयो भन्न पनि सकिन्छ। छिगुम थोनी अम्नुन्द्यायो, अहिले पैसा छैन। तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने, मैले यहाँ लेखेको छैन लेख्न चाहिँ, तर तपाईँले के बुझ्नु होला भन्नुहुन्छ भने, इत्ता होइन, अनि अर्को के छ, यो अप्ता र इत्ता र अप्ता जोडिएका शब्दहरूमा क्रियाहरूमा नुन्देयो नै प्रयोग गर्नु होला यसमा पनि। अगाडि हामी नदे उन्देमा हामीले कन दोस्रो रूपमा प्रयोग गरेका छौँ भनेका थियौँ नि, छ तर अथवा एकोले एको कारणले भनेका थियौँ नि। त्यसमा हामीले के भनेका छौँ, इत्ता र अप्ता सँगै इत्ता र अप्ता जोडिएका क्रियाहरू आएको अवस्थामा हामीले नुन्देयो नुन्दे प्रयोग गर्नुपर्छ भनेका थियौँ नि। हो, यसमा पनि त्यही बुझ्नु होला है, नुन्दे नै प्रयोग गर्नुपर्छ भनेर बुझ्नु होला। नोट त्यस्तै हो है, अम्नुन्देयो पैसा छैन भन्दैछ। अप्सयो भन्नु र अम्नुन्देयो भन्नु एउटै हो। फेरि यसले भन्छ नेल सिगानी सयो, भोलि समय छ भनेर प्रश्न गरेको छ। बिले भन्छ ने नेल सिगानी इन्नुन्देयो, भोलि समय छ। ने भनेपछि पक्कै पनि छ भन्ने कुरा हामीले बुझ्नु पर्यो होइन। अब एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने, यदि पोजिटिभमै प्रश्न गरेको छ भने एन्सर पोजिटिभमा छ भने पोजिटिभ नै हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। ने भनेपछि पक्कै उसले जे भनेको छ त्यही छ भन्ने कुरा बुझ्नु पर्यो। अरू खालको प्रश्न पनि छ हेर्नुहोस् है, अझै मङमुन खिम्चिजिगे है मेप्जी आना सयो, पिरो थिएन र भन्ने प्रश्न गर्यो भने यदि नेगेटिभमा, त्यसमा फेरि एन्सर फरक हुन्छ। त्यसको बारेमा हामी पछि हेरौँला, अब तपाईँलाई कुसीमा राखिदिउँला है। अझै मङमुन खिम्ची चिगे मेब्जी आना सयो, पिरो थिएन भनेर प्रश्न गर्यो भने हजुर पिरो थिएन भन्नुपर्छ। ने आन मेवो सयो भन्नु पर्यो, आन मेवो यो भन्न पनि सक्नुहुन्छ, ने मेब्जी आना सयो भन्न पनि सक्नुहुन्छ। ने भनेपछि नेगेटिभ आउँछ, हेर्नुहोस् अलिक फरक छ है। त्यो तपाईँले बुझ्नु बुझ्नु होला, म तपाईँलाई क्वेसन राखिदिउँला है। नील छन्नेकी सिगानी सही, भोलि बेलुका समय छ भन्दैछ। नेरुल याक्सोगी इन्नुन्दे, भोलि बाचा छ भन्दैछ। यसको मतलब बाचा छ भन्नुको अर्थ समय छैन भन्ने कुरा बुझ्नु पर्यो, अर्कैसँग बाचा रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। याक्सो भनेको तपाईँको अनिवार्य पालना गर्नुपर्ने कुरा हो भन्ने कुरा बुझ्नुपर्छ है। खाँची छन्नेक मगुलका आयो, खाँची भनेको सँगै छन्नेगुल मक्का भनेको बेलुकाको खाना खानु भन्ने अर्थ लाग्छ। अब छम्सिमुल मक्का भनेको दिउँसोको लन्च खानु, आछिमुल मक्का भनेको बिहानको खाना खानु है। छन्नेक मगुलका आयो सँगै बेलुका खाना खाऊ कि भन्दैछ। के छ भन्नुहुन्छ भने, लकायो उल्कायो र लल्यायो उल्ल्यायो छ नि हामीले फ्युचर टेन्समा परेको, त्यो एउटै हो भनेर बुझ्नु होला। लकायो उल्कायो भनेको तपाईँको अलि रेस्पेक्ट गर्ने व्यक्तिलाई हामी लकायो उल्कायो भन्न प्रयोग गर्छौँ, प्रस्ताव गर्ने बेलामा केही कुराको अब केही कुरा जान्न मन लाग्यो भने है। शिक्षा है शिक्षारुल मगुल्कायो, खाना खानु हुनेछ भनेर सोध्ने बेलामा कि वास्तवमा होइन। अब मगुल्ले भन्नु र मगुल्ल्यायो भन्नु र मगुल्कायो भन्नु एउटै हो, हेर्नुहोस् एउटै एउटै हो। मगुल्ल्यायो भन्नु भनेको आफू समान अथवा आफूभन्दा जुनियर व्यक्तिसँग कुरा गर्ने बेला प्रयोग गर्न सकिन्छ, तर लकायो उल्कायो भनेको रेस्पेक्ट गर्ने व्यक्तिसँग, जस्तो आफूभन्दा सिनियर व्यक्ति अथवा सम्मान गर्नुपर्ने व्यक्तिसँग हामी केही कुराको बारेमा जान्न मन लाग्यो सोध्न मन लाग्यो भने हामी लकायो उल्कायो प्रयोग गर्नुपर्छ है, यसरी बुझ्नु होला। छनुन फल्स है मगनुन्देयो, है मगनुन्देयो, मैले चाहिँ पहिल्यै पहिल्यै खाइसके। हेर्नुहोस् त मक्काबाट मगनुन्देयो भन्ने अर्थ लागेको छ, पासमा आएको छ है, मैले पहिल्यै खाइसके। फल्स भनेको पहिल्यै भन्न खोजेको, सोचेको भन्दा केही समय अगाडि भएको कुराहरू है। ल, यो फल्सको बारेमा अनि मेरी इमीको बारेमा म तपाईँहरूलाई मैले भिडियो बनाएर युट्युबमा राखिदिएको छु, तपाईँहरूले हेर्नुहोला है। खुम्बाङ थाङ्गुम अनि इमी मेरी फल्सको बारेमा
तुलना गरी राखिदिएको छु है। अब आज हामी अर्को पढौँ त, त्यसमा बुझ्नुभयो केही क्वेसन छ भने भन्नुहोस् तपाईँहरूले। बुझ्नुभयो? सबैले बुझ्नु भएको छ? त्यो भन्दा एउटा त्यो पछाडि लानु त त्यो अभ्यास गरी हेर्नु त ल भन्नुहोस् त। यो फल्लिदा भन्नुभयो नि, यो फल्लिदा यो फल्ले चुसियो भन्ने फिल्ले फिल्ले यस्तापट्टि के यस्तापट्टि हजुर हजुर यो ले कसरी हो भन्ने छ। यसमा के छ भन्नुहुन्छ भने यसमा अ आ प्लस छुदा भन्ने भव परेको गरेको छ। हेर्नुहोस् है, फिल्लिदा हुन्छ नि, लि हुन्छ नि, यसमा इ आएपछि प्लस हामीले ए प्रयोग गर्नुपर्ने हुन्छ, इ प्लस ए नै हुने भयो होइन। यसमा अ आ छुसेयो भन्ने ग्रामर, अ आ छुदा हुने हुन्छ, इ दिनु भन्ने अवस्थामा है। तपाईँले अ आ यसमा अ आ मात्रै होइन, ए होइन हे, अनि छुदा भन्ने आयो भने इ दिनु होइन, फिल्ले छुसेयो सापटी दिनु। हेर्नुहोस् त आयो कि भन्नुहोस् त है, फिल्ले छुदा भनेको सापटी दिनु, इ दिनु। अब सेयो उस्यो पनि जोडिएको छ, त्यो अ छुदा भन्ने त हामीले पढेका छैनौँ। सेयो उस्यो भनेको नु होस्, यसरी बुझ्नु होला है। बुझ्नुभयो? ल है, यसलाई कन्जक्सन रूपमा प्रयोग गर्न पनि मिल्छ है, यसलाई कन्जक्सन रूपमा यसरी प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु होला है। ल त्यो पनि हामीले हेरिसकेका छौँ। अब हामी आज पढ्नुपर्ने कुराहरू एड्जेक्टिभ र भावमा प्रयोग गर्न मिल्ने लते र उल्टे ने बेलामा भन्ने अवस्थामा प्रयोग गर्छौँ है। यसको परिभाषा पनि हेरौँ त, कुनै पनि काम गर्ने समय वा अवधिको बेलामा हुने कुरालाई यो ग्रामरले जनाउँछ है। काम गर्ने बेलामा, खाने बेलामा, पढ्ने बेलामा, सुत्ने बेलामा, कुनै पनि काम गर्ने समय वा अवधिको बेलामा हुने कुरा, हुने कामलाई यो ग्रामरले जनाउँछ। यसलाई हामी एड्जेक्टिभ भव्यमा प्रयोग गर्न मिल्छ भनेर बुझ्नु होला। भिएसटी प्लस लते र उल्टे है, कन्जक्सनको रूपमा प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु होला यो है। दुईवटा वाक्यलाई जोड्ने बेलामा प्रयोग गर्न सकिन्छ। भिएसटीमा भवेल इन्डिङ छ भने भिएसटी प्लस लते प्रयोग गर्नु होला, भिएसटीमा कन्सोनेन्ट इन्डिङ छ भने भिएसटी प्लस उल्टे प्रयोग गर्नु होला। नाउनमा चाहिँ ते मात्र प्रयोग गर्नु होला, यसको अर्थ चाहिँ को बेलामा भन्ने हुन्छ, नि बेलामा होइन, को बेलामा भन्नुभयो भने अझ प्रष्ट हुन्छ है। यसमा चाहिँ ल अपवाद हुन्छ, आल्दा मल्दा साल्दा नोल्दा छोल्दा मान्दुल्दा। हेर्नुहोस् है, मान्दुल्दाको भेस्ती मान्दुल हुन्छ, त्यो हामीले फाचिङको ललाई हटाउँछौँ होइन, ल ते अनि प्लस गर्छौँ, मान्दुल्ते हुन्छ। हामीले के भनेका थियौँ भन्नुहुन्छ भने यो ल आए लगत्तै पछाडि माथि लबाट सुरु भएको ग्रामर छ भने दुईवटा ल मध्ये एउटा ल चाहिँ साझा लेख्ने भनेको, फाचिङको ललाई लेख्ने, माथिको ललाई हटाए पनि हुन्छ भनेका थियौँ हामीले, त्यही बुझ्नु होला है। यसरी बुझ्नुभयो भने हुन्छ, एउटा साझा लेख्नुभयो भने मुनि झुन्डिन्छ, मान्दुल्ते भनेको बनाउने बेलामा, मान्दुल्दाबाट मान्दुल्ते बनाउने बेलामा। यसमा द अपवाद पनि हुन्छ, खत्ता थुत्ता मुत्ता सित्ता। हेर्नुहोस् त, खत्ताको भेस्टी खत हुने भयो, हामीले के भनेका छौँ द अपवादमा, यदि भेस्टीको अन्तिम अक्षरको फाचिममा द झुन्डेको छ भने, फेरि सबैमा होइन, अपवादवाला भेस्टी भनेर बुझ्नु होला है, अपवादवाला भव द झुन्डेको छ भने त्यो दलाई हामी के गर्ने, लमा चेन्ज गर्ने, खतबाट खल हुन गयो है। खरुल्ते हिँड्ने बेलामा, हेर्नुहोस् त, खरुल्ते भनेको हिँड्ने बेलामा है, खत्ताबाट खरुल्ते हुन गएको छ है, बुझ्नु होला। यसमा ब अपवाद पनि हुन्छ, थप्ता छुप्ता छुप्ता होइन, मुगप्ता छुलगप्ता, छुप्ता चिसो हुनु जाडो हुनु, छुप्ताको बेस्टी छुप हुन गयो, हामीले के भनेका छौँ यो अपवादवाला भावमा, यदि भेस्टीको अन्तिम अक्षरको फाक्चीमा ब झुन्डेको छ भने
त्यो बलाई हामी हटाउने प्लस उ गर्ने भनेका थियौँ। छुको फाचिङको ब हट्यो अनि प्लस उ गर्यो, छु उ हुन गयो अनि हामीले लते प्रयोग गरेका छौँ, किनभने यसमा भवेल एन्डिङ छ अनि हामीले लते प्रयोग गर्नु पर्यो। छुल्ते भनेको चिसो हुने बेलामा, है चिसो हुने बेलामा भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ है। यसमा स अपवाद पनि हुन्छ, हामीले के भनेका छौँ यो सबै अपवादवाला मिनिङ हुन् भनेर बुझ्नुहोला तपाईँहरूले। भिएसटीको अन्तिम अक्षरको है, यो दा हटाइसकेपछि बाँकी रहेको भिएसटी छ नि, त्यो भिएसटीको अन्तिम अक्षरको फाँचीमा एउटा मात्र छ भने त्यसलाई आधार मान्ने, दुई वा दुई भन्दा बढी शब्दहरू मिलेर भिएसटी बनेको छ भने, अन्तिम अक्षरको फाँचीमा यदि स झुन्डेको छ भने, त्यो सलाई हटाउने तर हामीले ग्रामर जोड्ने बेलामा कन्सोनेन्ट इन्डिङ वाला ग्रामर जोड्नु पर्छ भनेका छौँ। यसको मतलब यहाँ स अझै बाँकी छ मानेर जोड्नु पर्यो, उल्टे प्रयोग गर्नुपर्ने भयो कि है। सलाई हटाउने तर ग्रामर चाहिँ भवेल इन्डिङ होइन कन्सोनेन्ट इन्डिङ वाला ग्रामर जोड्नु पर्छ भन्ने कुरा हामीले पढेका थियौँ। छि उल्टे भनेको बनाउने बेलामा, छित्ता भनेको बनाउनु, भवन बनाउनु, खाना बनाउनु भन्ने अर्थ पनि लाग्छ है। अब हेर्नुहोस् त, खादा भनेको जानु, खादाको बेसी खा अनि लते खाल्ते, जानुबाट जाने बेलामा, जानुबाट जाने बेलामा। फिगुन हादा थकित हुनु, फिगुन हाल्ते, फिगुन हा प्लस लते, फिगुन हाल्ते थकित भएको बेलामा, थकित हुने बेलामा भन्न पनि सकिन्छ, भएको बेलामा भन्नुभयो भने अझ मिठास हुने भयो है। सिमा हेर्नुहोस् त, वेई वेई भनेको के हो, बैठक मिटिङ भन्न खोजेको है। वेई ते भनेको बैठकको बेला है, बैठकको बेला, वेई ते भनेको बैठकको बेला, को बेला हेर्नु, बैठक प्लस को बेला, बैठकको बेला। अब हामीले यो खादा भनेको भर्ब, फिगोन आधा भनेको एड्जेक्टिभ, वेई भनेको नाउन, तिनवटैमा प्रयोग गरेका छौँ। एक नम्बरले के भनेको छ हामीले हेरौँ त, हानगुक उम्सिगुल मक्ताबाट मगुल्ते, कोरियन खाना खाने बेलामा, खाने बेलामा छत्काराकुल सस्यो, छत्काराक भनेको चपस्टिक, सुदा भनेको प्रयोग गर्नु, सुदाबाट सस्यो भएको छ है, सस्यो है। ल त्यो म थप्ता भारे छ है, त्यो म हेर्छु है, थप्पा भारे छ, थप्ता है, ल ठिक छ। हेर्नुहोस् त के भनेको चाहिँ, कोरियन खाना खाने बेलामा के गर्यो उसले, चपस्टिक प्रयोग प्रयोग गर्यो है, सुदा भनेको प्रयोग गर्नु है, सुदा भनेको प्रयोग गर्नु भनेर बुझ्नु होला है, सुदा भनेको प्रयोग गर्नु है। सुदा भनेको प्रयोग गर्नु, सुदाको मिनिङ धेरै हुन्छ, तितो हुनु, लेख्नु पनि हुने भयो है, तपाईँ यसरी बुझ्नु होला। अब यहाँ के भनेको छ हेर्नुहोस् त, दुई नम्बरमा, खिबुनी नापुल्ते, खिबुन भनेको मुड है, खिबुन भनेको मुड, नापुदा भनेको के हो, खराब हुनु, नापुल्ते खराब हुने बेलामा है, अथवा खराब भएको बेलामा भन्न पनि सक्नुहुन्छ। आइसक्रिमुल मगायो, आइसक्रिम खान्छु, मुड खराब भएको बेलामा अथवा हुने बेलामा आइसक्रिम खान्छु, मलाई त मुड खराब हुने बेलामा अथवा भएको बेलामा के गर्छु, आइसक्रिम खान्छु भन्दैछ है। तिन हेर्नुहोस् त, फाङाक ते, फाङाक भनेको बिदाको समय, यसलाई फाङाक भनेको भ्याकेसन भनेर बुझ्नु होला है, कलेजको बिदा है, फाङाक भनेको भ्याकेसन, फाङाक ते बिदाको बेला है, बिदाको बेलामा, आरु फाइ है, आरु बाई थुरु लियो, आरु बाई थु भनेको पार्ट टाइम काम है, पार्ट टाइम कामलाई हामी के भन्दो रहेछौँ, आरु बाई थु भन्दो रहेछौँ, आरु बाई थुरु लियो, पार्ट टाइम काम गर्छु, यो बेलामा त्यो बेलामा कुनै पनि काम गर्ने बेलामा यो गर्छु भन्ने अवस्थामा है, खाना खाने बेलामा टिभी हेर्छु है, छतगाराक प्रयोग गर्छु है, सुद्गाराक प्रयोग गर्छु, अब के भन्न सकिन्छ, खाना खाने एउटा गीत सुन्छु भन्न पनि सकिन्छ, फेरि खाना खाने बेलामा होइन, खाना खाँदै गीत सुन्छु पनि भन्न मिल्छ फेरि है, मेन्स उमेन्स पनि प्रयोग गर्न मिल्छ फेरि।
यसरी बुझ्नु होला है। तर यहाँ के छ भन्नुहुन्छ भने त्यो बेलामा त्यो अवधिमा उस्तै उस्तै हो, फेरि मेन छ उमेन छ हल्का उस्तै उस्तै हो भन्ने कुरा बुझ्नु होला। त्यो समयमा त्यो अवधिमा गर्ने काम, तपाईँले खाना खाने बेलामा भनेपछि त्यो खाना खाने समयमा त्यही खाना खाने अवधिमा भन्ने कुरा बुझ्नुपर्छ। हामीले के गर्नुहुन्छ, छद्गारा प्रयोग गर्नुहुन्छ होइन। अब मुड खराब हुने बेलामा, जुन बेला तपाईँलाई तपाईँको मुड खराब हुन्छ नि त्यो बेलामा तपाईँ के गर्नुहुन्छ, आइसक्रिम खानुहुन्छ। बिदाको बेलामा, मानौ तपाईँको बिदा भनेको 5 गतेदेखि 20 गतेसम्म बिदा छ भने यो बिचको अवधि कि, त्यो बेलामा तपाईँ के गर्नुहुन्छ, पार्ट टाइम काम गर्नुहुन्छ। त्यो अवधिमा त्यो बेलामा त्यो समयमा भन्ने अवस्थामा हामीले लते उल्टीको प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो है। अब हामी यसको यसको हेर्नुहोस् त नोट, हेर्नुहोस् त नोट पनि रहेछ। अब हेर्नुहोस् है, ओजन, ओहु, आछिम, छम्सिम, छन्यक, छुमाल, सिगानी ओइल। ओजन भनेको तपाईँको एएमको समयलाई बुझाउँछ, एएम है 12 बजे भन्दा, दिउँसोको 12 बजे भन्दा अगाडिको समय। ओहु भनेको 12 देखि रातिको 12 बजेसम्मको समय, पिएमको समय हो। आछिम भनेको बिहान, छम्सिम भनेको दिउँस, छन्यक भनेको बेलुका, छुमाल भनेको सप्तान्त, सिगान भनेको समय, योविल भनेको बार। योविल भनेको बार, तपाईँको सिगान भनेको हान सिगान, थु सिगान, से सिगान भन्ने हो, त्यो सिगान भन्न खोजेको है। योविल भनेको बार, कुन बार, एउटा बार होइन, सातवटै बार, इरुविल, ओरुविल, वायुल, सबै बार है, आइतबारदेखि शनिबारसम्मको बारमा चाहिँ त्यहीको प्रयोग गर्न मिल्दैन। यो तपाईँको नाम भए तापनि है यसलाई सिगान मेङ्सा भन्न मिल्छ है, सिगान समय जनाउने नाउनहरू भन्न मिल्छ यिनीहरूलाई है, सिगान मेङ्सा भन्न मिल्यो यिनीहरूलाई समय जनाउने नामहरू। जस्तो सुमेङ्सा भनेको के हो त, सुच्चा, सुमेङ्सा भनेको त्यो अङ्कहरू जनाउने नामहरू भन्न खोजेको है, यसलाई सिगान मेङ्सा भन्नु होला। यी कुराहरूमा हामी त्यही प्रयोग गर्न चाहिँ मिल्दैन है। ओजन ते बिहानको बेलामा ओजन ए भन्ने डाइरेक्ट ए प्रयोग गर्ने हामीले, ओहु ए भन्ने हो कि, ओहु ओहु ते भन्न मिलेन। आछिम ते, छम्सिम ते, छन्यक ते, छुमाल ते होइन, सिगान ते, युविल ते भन्न मिलेन। युविल भनेको इरुविल ते, वायुविल ते, खुमुविल ते भन्न मिलेन। त्यसमा डाइरेक्ट तपाईँले के प्रयोग गर्नुहोला, ए प्रयोग गर्नुहोला, ओजने, ओहुए, आछिमे, छम्सिमे, छन्यके प्रयोग गर्नुहोला है। यसमा चाहिँ हामीले लते उल्ते प्रयोग गर्न मिल्दैन भनेर बुझ्नु पर्यो। अब अभ्यास गरिरहँ त, नानाजीले भन्नुहुन्छ, मिन्सु सिनुन मो हाल तेगा छेल हिङ्मो हे। हेर्नुहोस् प्रश्न गर्न आउँदो रहेछ क्या, मिन्सु सी, मिन्सुजी, मो हाल तेगा के गर्ने बेलामा है, छेल मन्ज हेङबोक हेयो, खुसी हुनुहुन्छ। हेङबोक हादा भनेको खुसी हुनु। मिसोले भन्नुहुन्छ, छनुन म चाहिँ फाप मगुल तेगा भनेको छ। हेर्नुहोस् त, फाबुल मगुल ते भन्न पनि सकिन्छ, फाप मगुल तेगा भन्न पनि सक्नुहुन्छ है। फाप मगुल तेगा भात खाने बेलामा, ने बेलामा छिल सबैभन्दा बढी के हुन्छु, हेङबो खेयो भनेको खुसी हुन्छु भन्दैछ। के गर्ने बेलामा, खाने बेलामा, त्यो खाना खाने बेला सबैभन्दा खुसी हुँदो रहेछ यो है, खन्चुवा रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब नाना सिनु मो हाल्ते छेल हेङबो खेयो। अब फेरि मिसो सोध्नुहुन्छ, नानाजी के गर्ने बेलामा छेल भनेको सबैभन्दा है हेङबुक हेयो, खुसी हुनुहुन्छ भन्दैछ। नानाजीले भन्नुहुन्छ फेरि, छनुन ख्वाजारुल मगुमेन छ है, के छ, ख्वाजा भनेको कुकिज है, स्न्याकहरू, मगुमेन छ। हेर्नुहोस् त, मक्ता भनेको खानु, मगुमेन छ भनेको खाँदै, भात खाँदै, एङ्वारुल फोल्ते, एङ्वा भनेको चलचित्र फिल्म, फोदाबाट फोल्ते भन्ने आएको छ, हेर्ने बेलामा हेङबुक हेयो, खुसी हुन्छु। यहाँ हेर्नुहोस् है, लते मेन्स उमेन्स पनि प्रयोग भएको छ, मगुमेन्स खाँदै, फिल्म हेर्ने बेलामा। तपाईँले कुनै काम गरिराख्नु भएको छ त्यही समयमै अर्को काम गर्नुहुन्छ भने मेन्स उमेन्स प्रयोग गर्नु पर्यो, भात खाँदै फिल्म हेर्नु। अब भात खाँदै फिल्म हेर्ने बेलामा चाहिँ म सबैभन्दा बढी खुसी हुन्छु भन्ने अवस्थामा लत्ते उल्टे परेको भएको छ। हेर्नुहोस् त, फोदाबाट
फुल्ते ने बेलामा भन्ने अवस्थामा हामी नेपाली भाषामा ने बेलामा प्रयोग गर्छौँ नि है। बजार जाने बेलामा साथीलाई भेटे है, भात खाने बेलामा फोन आयो होइन, फिल्म हेर्ने बेलामा हल्ला हल्ला भयो होइन, कोलाहल भयो, नि बेलामा त्यो बेलामा लत्ते उल्टे प्रयोग गर्नुपर्छ भनेर बुझ्नु पर्यो। नेपाली भाषामा हामी जान लत्ते ने बेलामा प्रयोग गर्छौँ, त्यही ठाउँमा हामी लत्ते उल्टे, दै दै भन्ने ठाउँमा हामी मेन्सो मेन्सो प्रयोग गर्नु पर्यो है। भात खाँदै फिल्म हेर्छु है, नाच्दै गाउँछु होइन, लेख्दै गीत सुन्छु। कुनै पनि काम तपाईँले गरिराखेको समयमा त्यही समयमा अर्को काम गर्नुहुन्छ भने हामीले मेन्सो मेन्सो प्रयोग गर्नु पर्यो, यसरी बुझ्नु होला फेरि है। अनि मिसुसीले भन्नुहुन्छ है, यो नाम हो है, नाना सिनुन होइसाए खाल्ते अत्तकै खायो। होइसा भनेको कम्पनीमा, खाताबाट खाल्ते जाने बेलामा, अत्तकै खायो कसरी जानुहुन्छ? नानाले भन्नुहुन्छ, छनुन फोथुङ म चाहिँ पराए है, छिया छरुल थाउ खायो सबै चढेर जान्छु है। यो फोथोङ भन्यो तपाईँको, तपाईँको हप्तामा तपाईँको यो फोथोङ भनेको प्राय नै सदाबहार भन्नु खोजेको है, छिया छरुल थागो खायो सबै चढेर जान्छु भन्दैछ। अनि मिसो सिन्यो भन्दैछ, मिसोजी भन्दैछ है, सीको अगाडि आएको के हुन्छ? नाउन हुन्छ। मिसोले भन्नुहुन्छ, छनुन होइसाए खाल्ते म कम्पनी जाने बेलामा फसरुल थायो बस चढ्छु भन्दैछ। ने बेलामा कुनै पनि काम गर्ने बेलामा है, यदि कुनै पनि काम गर्ने बेलामा त्यो समयमा त्यो अवधिमा अर्को काम हुन्छ भने हामी के भन्नु पर्यो, त्यसमा हामीले लत्ते उल्टे प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो है। बुझ्नुभयो? मैले नेपालीमा लेखिदिएको छैन तर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। अब बिस्तारै बिस्तारै तपाईँहरू चाहिँ नेपाली को बानी हटाउनु पर्छ है सर, हजुर। यो जुन पेन्समा पनि लाग्न लाग्छ कि कस्तो हुन्छ सर? हेर्नुहोस् त, एडजेक्टिभमा प्रयोग गर्न मिल्यो, एडजेक्टिभमा कमै मात्रामा प्रयोग भएको हुन्छ तर विशेष गरी भावमा प्रयोग भएको हुन्छ है। म थकित भएको बेलामा है, भएको बेलामा, एडजेक्टिभमा अझ विशेष गरी तपाईँको को बेलामा भन्ने अलि बढी प्रयोग भएको हुन्छ है। ने बेलामा भन्दा पनि को बेलामा अलि भन्दाखेरि अलि तपाईँको मिठास हुन्छ के। म थकित भएको बेलामा के गर्छु? आमालाई फोन गर्छु है। अनि म थकित हुँदै आमालाई फोन गर्छु भन्न चाहिँ मिलेन नि त, फेरि मेन्सो मेन्सो प्रयोग गर्न मिलेन हो कि नै। भन्नुहोस् त, म थकित हुँदै आमालाई फोन गर्छु भन्ने होइन, म थकित भएको बेलामा घरमा आमालाई फोन गर्छु। त्यो बेलामा, त्यो अवधिमा, त्यो समयमा, थकित हुनु भनेको फ्युगुनाथ भनेको के हो? एड्जेक्टिभ हो, क्रिया विशेषण हो भनेर बुझ्नु पर्यो हामीले है। हुने बेलामा भन्दा पनि भएको बेलामा भनौँ, अझ मिठास हुने भयो है। बुझ्नुभयो? सर, यो छिट्टा र मान्डुल्टा मान्डुल्टा भनेको एउटै हो। सिमिलर मिनिङ हो। अब तपाईँले छित्ता भन्नुभयो भने विशेष गरी तपाईँले भवनहरू घरहरू बनाउने भन्ने क्रममा छित्ता बढी प्रयोग भएको हुन्छ होइन, तर सिमिलर मिनिङ हो है, मिल्छ मिल्छ, चाहिँ बनाउने नै हो, फिसुदान मालमा प्रयोग गर्न मिल्यो है। ल यसको हामी लिसनिङ सुनौँ है, सबैले माइक अफ गर्नु होला। Five. 5. 방학 때 아르바이트를 해요. 네살때 사진이에요. 시험 볼때옆 사람의 시험지를 보지 마세요. In conversation. 몇살때첫 데이트를 했어요? 20살 때 했어요. 초등학교 때 친구들을 자주 만나요? 아니요, 자주 못 만나요. 이 옷은 실크예요. 세탁할 때 조심하세요. 네, 알았어요.